नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। संसदका दुवै सदनमा आइतबार प्रस्तुत आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल सुरु। प्रतिपक्षी दलका नेताहरूले टिप्पणी गर्दै सत्ता दलका नेताहरूले ढाकछोपमा कायमै। अबदेखि मौसम सफा नभएसम्म उडान अनुमति नपाइने। मौसम सम्बन्धी पूर्व सूचनाको आधार बिना उडान गरे देशले ठूलो दुर्घटना भोग्नुपर्ने विज्ञहरूको चिन्ता। इन्धन खरिदका लागि 50 करोड डलर ऋण दिन भारतसँग श्रीलङ्काको आग्रह। दुई देशबीचको सम्बन्ध थप सुदृढ बनाउने र प्रधानमन्त्री रनिलको प्रतिबद्धता। र आइसिसी अन्डर 19 महिला विश्वकप अन्तर्गत एसिया छनौटका लागि नेपाली टोलीको बिदाई। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा आजबाट सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथि छलफल सुरु भएको छ। बैठकमा पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका सांसद विष्णुप्रसाद पौडेलले सरकारको आर्थिक वर्ष 2079-80 को बजेटले मुलुकले बोक्नै नसक्ने गरी आर्थिक दायित्व सिर्जना गरेको टिप्पणी गर्नु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफलमा भाग लिँदै सांसद पौडेलले वर्तमान सरकारले आफ्नो सीमा मिचेर पूर्ण अवधिको सरकारले जस्तै बजेट प्रस्तुत गरेर मुलुकलाई धेरै आर्थिक दायित्व सिर्जना गरेको आरोप लगाउनुभयो। उहाँले मङ्सिरमा प्रतिनिधि सभाको आयु सकिएर चुनाव हुनुपर्ने भन्दै वर्तमान सरकार चुनावी सरकार भएको समेत बताउनु भएको छ। बजेट सङ्कटपूर्ण बन्दै गएको अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउन तत्काल चाल्नुपर्ने कदममा केन्द्रित हुनुपर्नेमा त्यसो हुन नसकेको समेत उहाँको भनाइ छ। अर्थतन्त्रको चुनौतीलाई बेवास्ता गरिएको समेत उहाँले उल्लेख गर्नुभयो। यस्तै सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता डाक्टर मेनेन्द्र रिजालले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटको मूल दिशा ठिक रहेको समेत जिकिर गर्नुभयो। आज प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै नेता रिजालले अहिलेको अवस्थामा योभन्दा पृथक ढङ्गले बजेट आउन नसक्ने दाबी समेत गर्नुभयो। उहाँले ठिक प्राथमिकतालाई समेटेर बजेट ल्याएको भन्दै अर्थमन्त्री जनार्दन शर्मालाई धन्यवाद ज्ञापन गर्नुभयो। पूर्व मन्त्री समेत रहनुभएका नेता रिजालले अघिल्लो वर्ष आफूले ल्याएको बजेटलाई हेरेर मात्रै आगामी आर्थिक वर्षको बजेटबारे टिप्पणी गर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई आग्रह समेत गर्नुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले कमिसन नआउने भएर नै शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट कटौती गर्नुभएको हो भनी प्रश्न गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्मालाई प्रश्न गर्दै उहाँले
सरकारले गत वर्षको भन्दा पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट कटौती गरेको उल्लेख गर्दै कमिसन नआउने भएर नै त्यसो गरिएको हो भनी गम्भीर आशंका व्यक्त गर्नुभयो। यस्तै नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रमा 32%ले वृद्धि हुनु क्रान्तिकारी छलाङ भएको बताउनु भएको छ। सांसद पुनले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रले संरचनागत परिवर्तनको दिशा पक्रेको समेत बताउनु भएको छ। उहाँले कृषि क्षेत्रमा 32%ले बजेट वृद्धि हुनु क्रान्तिकारी छलाङ भएको बताउनुभयो। सांसद पुनले कृषिको आधुनिकीकरण वैज्ञानिकीकरण गर्दै उत्पादन वृद्धिको कुरा बजेटमा समेटिएको उल्लेख गर्नुभयो। यस्तै नेपाली कांग्रेसका सांसद विनोद चौधरीले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेट नयाँ दृष्टिकोण र नयाँ दृढताको प्रस्थान बिन्दुको रूपमा रहेको बताउनु भएको छ। सांसद चौधरीले आगामी आर्थिक वर्षको बजेटलाई नयाँ दृष्टिकोण र नयाँ दृढताको रूपमा चित्रण गर्नु भएको हो। उहाँले बजेटले निजी क्षेत्रलाई विकासको इन्जिनका रूपमा प्रष्टसँग स्वीकारेको समेत बताउनुभयो। उहाँले मेक इन नेपालले बोकेको औद्योगिक विकासको ढाँचालाई अँगालिएको भन्दै यसो हुनु सुधारको महत्त्वपूर्ण चरण भएको उल्लेख गर्नुभयो। यस्तै सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट सन्तोषजनक रहेको टिप्पणी गर्नुभयो। यस्तै सांसद चौधरीले बजेटले नेपाली समाजको सबै क्षेत्रलाई समेटेर ल्याएको र यो धेरै महत्त्वपूर्ण रहेको समेत दावी गर्नुभएको छ। आजको प्रतिनिधि सभाको बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट माथिको छलफलमा भाग लिँदै उहाँले बजेट सरकारको नीति तथा कार्यक्रम अनुसार नै आएको बताउनु भएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद कृष्ण प्रसाद दाहालले जोखिमको डिलमा पुगेको अर्थतन्त्रलाई जोगाउने कुनै ठोस कार्यक्रम बिना नै सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको भन्दै असन्तुष्टि व्यक्त गर्नु भएको छ। सांसद दाहालले कर्जा प्रवाह उत्पादकत्व नबढाएको उल्लेख गर्दै त्यसको प्रयोगबारे अनुसन्धान गर्ने कार्यक्रम समेत बजेटमा समावेश नगरिएको बताउनु भएको छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभामा पनि आजबाट सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथि छलफल सुरु भएको छ। बैठकमा सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गरेका छन्। आगामी आर्थिक वर्षको बजेटको पहिलो दिनको छलफलमा बोल्दै राष्ट्रिय सभा सदस्य रमेश जंग रायमाझीले बजेटले कर्णाली प्रदेशलाई छोएर ल्याइएको भन्दै बजेट सन्तोषजनक रहेको पनि बताउनु भएको छ। उहाँले विपक्षी दलहरूले बजेट राम्रो हुँदाहुँदै पनि विरोध गर्ने प्रक्रिया पूरा गरेको बताउनुभयो। उहाँले विपक्षीले नेपाली कांग्रेस बाहेक अन्य दलहरू परमादेशी दल भएको दावी समेत गर्नुभयो। उहाँले राजनीतिक दल नसचिए जनताले राजनीतिक दललाई अस्वीकार गर्ने परिणाम देखिसकेको समेत बताउनु भएको छ। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले सरकारले देश विकासका लागि नभई घोषणाका लागि मात्रै बजेट ल्याएको आरोप लगाउनु भएको छ। उहाँले अहिलेको सरकार संघीयता विरोधी भएको समेत आरोप लगाउनुभयो। उहाँले मुस्ताङ लगायतका हवाई क्षेत्रमा उडानलाई सुरक्षित बनाउनका लागि अनुगमन र नियमन गर्न पनि आवश्यक रहेकोमा जोड दिनु भएको छ। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले वित्तीय हस्तान्तरणमा प्रदेश र स्थानीय तहलाई हेपिएको दावी गर्नुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौडेलले बजेट कार्यान्वयनमा चुनौती रहेको बताउनु भएको छ। उहाँले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटलाई कार्यान्वयन गर्नुपर्ने चुनावी प्रचारको संज्ञा दिनुभएको छ। उहाँले सरकारले वृद्धभत्ताका उमेर हद 2 वर्ष घटाएर 68 वर्ष पुर्याएकोमा आपत्ति समेत जनाउनुभयो। मुलुक आर्थिक सङ्कटमा फसिरहेको बेलामा सरकारले यो निर्णयले देशलाई नै आर्थिक भार बढाउने बताउनु भएको छ। उहाँले 68 वर्षमा काम गर्न नसक्ने भनेर वृद्धभत्ता दिने हो भनेर शीर्ष नेता सबै नेताहरू काम गर्न छाडेर वृद्धभत्ता लिएर बस्न समेत उहाँले सुझाव दिनुभयो। उहाँले 5 महिना बाँकी हुँदा यो सरकारले मुलुकमा आर्थिक दायित्व थपेको आरोप लगाउनु भएको छ। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि सांसदहरूले बोल्ने क्रम नसकिएकोले राष्ट्रिय सभाको बैठक बुधबार पनि बस्ने भएको छ। बैठक बुधबार दिउँसो 1 बजेका लागि पुनः डाकिएको राष्ट्रिय सभा सचिवालयले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले उडानका क्रममा प्रस्थान गर्ने र गन्तव्यमा पुग्ने एन रोडको मौसम सफा रहेको खण्डमा मात्रै विमानलाई अब उडान अनुमति दिने भएको छ। हालै तारा एयरको विमान दुर्घटनामा परि 22 यात्रुको मृत्यु भएपछि प्राधिकरणले जहाज उडानको अनुमतिमा कडाई गरेको हो। तारा एयरको विमान दुर्घटनाको कारण प्रतिकूल मौसम हुन सक्ने प्राधिकरणले अनुमान समेत गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रवक्ता समेत रहनुभएका निमित्त उपमहानिर्देशक देवचन्द्रलाल कणले अब प्रस्थान गर्ने र गन्तव्य विमानस्थलका साथै
सो रुटमा पर्ने स्थानको पनि मौसम सफा भएमा मात्रै उडान अनुमति दिने निर्णय गरिएको जानकारी दिनुभएको छ। सो नियम आजबाट लागू भएको छ। यस्तो निर्णय VFR भिजुअल लाइट रुल्सबाट समेत उडान गर्ने विमान र विमानस्थलका लागि मात्रै लागू हुनेछ। उड्डयन क्षेत्रमा VFR भन्नाले आँखाले हेरेर विमान उडाउने र ल्यान्ड गर्ने विधि भन्ने बुझिन्छ, तर IFR इन्स्ट्रुमेन्ट ल्यान्ड रुल्स विधि जडान भएको विमान र विमानस्थलमा भने यो नियम लागू हुने छैन। यता मौसम सम्बन्धी पूर्व सूचना प्रणालीको आधारमा विमान उडान नगरी देशले ठूलो दुर्घटना भोग्नुपर्ने भन्दै विज्ञहरूले पनि चिन्ता व्यक्त गरेका छन्। जेठ 15 गते भएको तारा एयरको विमान दुर्घटना खराब मौसम हुँदाहुँदै उडान भरेको भन्ने तथ्यहरू सार्वजनिक भइरहेको र विगतका केही विमान दुर्घटनाहरू पनि पूर्वानुमान विपरीत उडान गर्दा दुर्घटना भएको भन्दै विज्ञहरूले सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्नेमा पनि जोड दिएका छन्। रोल्पा कारागारमा मृत अवस्थामा भेटिएका सुन्दर हरिजन प्रकरणको छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। अपराधीको सट्टा जेलमा राखिएका दलित किशोरको मृत्यु प्रकरणको छानबिन गर्न गृह मन्त्री बालकृष्ण खाँड मन्त्रालयका सहसचिव सूर्य प्रसाद सेढाईको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्नुभएको छ। समितिमा मन्त्रालयका उपसचिव झङ्कनाथ ढकाल, नेपाल प्रहरीका उपरीक्षक भूपेन्द्र खत्री, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान उपनिर्देशक विश्वमणि आचार्य र जिल्ला प्रशासन कार्यालय बाँकीका प्रशासकीय अधिकृत सदस्य रहनु भएको छ। समितिलाई काम सुरु गरेको मितिले 7 दिनभित्र प्रतिवेदन पेश गर्न पनि कार्यादेश दिइएको छ। हातहतियार मुद्दामा 5 वर्ष जेल सजाय पाएका विजय विक्रम शाहको नाममा चोरीको आरोपमा 1 वर्षका लागि जेल सजाय तोकिएका हरिजनलाई रोल्पा कारागारमा राखिएकोमा गत जेठ 4 गते मृत्यु भएको थियो। कारागार प्रशासनले हरिजनले आत्महत्या गरेको दावी गरे पनि प्रारम्भिक अनुसन्धानले उनको आत्महत्या नगरेको पुष्टि देखिएको छ। यसअघि आजै प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अञ्जना विसङ्खेले पनि हरिजन प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउन माग गर्नु भएको थियो। यस वर्षको शैक्षिक सत्र सुरु भएको 3 साता बित्दा समेत विद्यार्थीहरूको हातमा पाठ्य पुस्तक पुग्न नसक्ने भएको छ। विद्यालय तहको कक्षा 4 देखि 10 सम्मको पाठ्यपुस्तक छपाई एवं वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले सबै पुस्तक समयमै छपाई तथा वितरण गर्न नसक्दा देशैभर पाठ्यपुस्तक अभाव भएको हो। सरकारले कक्षा 1 देखि 3 सम्मको पाठ्यपुस्तक छाप्ने जिम्मा निजी क्षेत्रलाई दिएपछि जनक शिक्षा सामग्री केन्द्रले कक्षा 4 देखि 10 कक्षासम्मका पाठ्यपुस्तक छाप्दै आएको छ। जनक शिक्षाले अझै 33 लाख थान पाठ्यपुस्तक छाप्नै बाँकी रहेको छ। चालु शैक्षिक सत्रका लागि आवश्यक 1 करोड 98 लाख थान पुस्तक छाप्नुपर्नेमा अहिलेसम्म 1 करोड 65 लाख थान मात्रै छापिएको केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिनुभएको छ। यस्तै उहाँका अनुसार केन्द्रले विद्यालय तहको 85% पुस्तक छपाई सम्पन्न गरेको र 15% छपाई भइरहेको जनाएको छ। अब 1 महिनाभित्र विद्यार्थीको हातमा पुस्तक पुग्ने पनि निर्देशक झाको भनाइ छ। कागजको नियमित आपूर्ति नहुँदा र स्थानीय तहको निर्वाचनको मतपत्र छाप्नु पर्दा पुस्तक तयार गर्न ढिलाइ भएको केन्द्रको जिकिर छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा Jay Steel FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। संसदका दुवै सदनमा आइतबार प्रस्तुत आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु। प्रतिपक्षी दलका नेताहरूको टिप्पणी र सत्तारूढ दलका नेताहरूको ढाकछोप कायमै। अबदेखि मौसम सफा नभएसम्म उडान अनुमति नदिने सरकारको निर्णय। मौसम सम्बन्धी पूर्व सूचनाको आधार बिना उडान गरे देशले ठूलो दुर्घटना भोग्नुपर्ने विज्ञहरूको चिन्ता।
इन्धन खरिदका लागि 50 करोड डलर ऋण दिन भारतसँग श्रीलङ्काको आग्रह। दुई देशबीचको सम्बन्ध थप सुदृढ बनाउने प्रधानमन्त्री रनिलको प्रतिबद्धता। र आइसिसी अन्डर 19 महिला विश्वकप अन्तर्गत एसिया छनौटमा भाग लिने नेपाली टोलीको बिदाई। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा। मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। श्रीमानको यातनाबाट गम्भीर घाइते भएकी चितवन खैरनीकी गीता माझीको उपचारको क्रममा मृत्यु भएको छ। माझीको गैराती भरतपुर अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी नरहरि अधिकारीले जानकारी दिनुभएको छ। चितवनको खैरनी नगरपालिका वडा नम्बर 10 कठार घर भएकी 38 वर्षीय माझीलाई उनका श्रीमान रामचन्द्र माझीले पटक पटक कुटपिट गर्दै आएका थिए। पछिल्लो पटक रामचन्द्रले गीताको मलद्वारबाट लौरो नै घुसाएर यातना दिएपछि उनी गम्भीर घाइते भएकी थिइन्। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार गीताको मलद्वार र यौनाङ्ग बीचको भाग नै च्यातिएको थियो। गत बिहीबार घाइते भएकी उनको भरतपुर अस्पतालमा सोमबार अर्थात् हिजो शल्यक्रिया गरिएको थियो। तर सोमबार राति 11 बजेको पछाडिको समयमा एक्कासी मुटुको धड्कन बन्द भएर उनको मृत्यु भएको अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिनुभएको छ। उनका श्रीमान रामचन्द्र भने प्रहरीको हिरासतमा छन्। उनलाई ज्यान मार्ने उद्योग र जबरजस्ती गर्ने मुद्दा दर्ता गरिएको छ। सोमबारसम्म उनका विरुद्ध किटानी जाहेरी परेको थिएन। जाहेरी गर्ने मानिस नभएर नै प्रहरीले आफ्नै प्रतिवेदनमा आधारित भएर मुद्दा चलाएको छ। गीताका 3 छोरी छन्। उनीहरू ज्याला मजदुरी गर्छन्। रक्सी खाने पैसा नदिएको भनेर श्रीमान रामचन्द्रले गीतालाई कुट्ने गरेको स्थानीयहरूले बताएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। साउदीमा रहेको नेपाली दूतावासको प्रयासमा 118 जनाले स्वदेश फर्किने अनुमति अर्थात् बहिर्गमन भिसा पाएका छन्। साउदीको विभिन्न कम्पनी तथा प्रतिष्ठानमा काम गर्दा साउदीको आवासीय अनुमति पत्र इकामा नबनाइएका वा नवीकरण नगरिएका र कम्पनीको रूप लगाएका कारण समस्यामा परेका 118 जना नेपालीले स्वदेश फर्किने एक्जिट भिसा पाएको दूतावासले जनाएको छ। समस्यामा परेका श्रमिकले दूतावासमा आवेदन दिएपछि स्वदेश फिर्तीको प्रक्रियाका लागि साउदीका विभिन्न निकायमा पहल गरिएको थियो। रियाद स्थित दूतावासले गएको 2 हप्तामा प्रक्रिया गरेको मध्येबाट 118 जनाले एक्जिट भिसा पाएका छन्। दूतावासले एक्जिट भिसा पाएकाहरूको नाम सार्वजनिक गर्दै दूतावासमा आएर आफ्नो भिसाको कपी लैजान समेत अनुरोध गरेको छ। दूतावासले अन्यको पनि प्रक्रिया गरेको र एक्जिट भिसा प्राप्त भएकाहरूको विवरण दूतावासको फेसबुक पेजबाट सार्वजनिक गरेको पनि जानकारी गराएको छ। दूतावासले एक्जिट भिसाका लागि आवेदन दिएकाहरूलाई दूतावासको फेसबुक पेजमा नियमित हेर्न समेत आग्रह गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
देशमा जारी आर्थिक सङ्कटबाट पार पाउने प्रयास स्वरूप श्रीलङ्काले इन्धन आयातका लागि 50 करोड अमेरिकी डलर ऋण उपलब्ध गराउन भारत समक्ष आग्रह गरेको छ। सो रकम प्राप्तिका लागि श्रीलङ्का सरकारले भारतसँग वार्ता समेत गरिरहेको छ। यसअघि भारतले प्रदान गरेको 50 करोड अमेरिकी डलरको यो अतिरिक्त रकम हो। अतिरिक्त ऋणका लागि श्रीलङ्काली उच्चायुक्तले वार्ता गर्नुभएको छ। श्रीलङ्काले सन् 1948 मा स्वतन्त्रता प्राप्त गरेपछिको सबैभन्दा खराब आर्थिक सङ्कटको सामना अहिले गरिरहेको छ। विदेशी मुद्राको अभावमा देशलाई पर्याप्त इन्धन किन्न असमर्थ मात्र बनाएन, सर्वसाधारणलाई खाना पकाउने ग्यास, खाद्यान्न र अन्य आधारभूत आवश्यकता समेत पूरा हुन नसक्दा श्रीलङ्काको जनजीवन नै अत्यन्तै कष्टकर बन्दै गएको छ। यसैबीच प्रधानमन्त्री रनिल विक्रमासिंघेले आफ्नो देशमा जारी आर्थिक सङ्कटको बेसमा भारतले गरेको सहयोगको प्रशंसा गर्दै दुई राष्ट्रबीचको सम्बन्धलाई थप सुदृढ बनाउने इच्छा समेत व्यक्त गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। आइसिसी अन्डर 19 महिला विश्वकप अन्तर्गत एसियन छनौटका लागि मलेसिया जाने नेपाली अन्डर 19 टोलीलाई आज बिदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज एक कार्यक्रमको आयोजना गरेर बुधबार मलेसियातर्फ जाने किशोरी टोलीको बिदाई गरेको हो। टोलीलाई क्यानका अध्यक्ष चतुर बहादुर चन्द, कोषाध्यक्ष रोशन सिंह लगायतको टोलीले बिदाई गरेको छ। बिदाईपछि बोल्दै नेपाली टोलीकी कप्तान कृतिका मरासिनीले शीर्ष टोली भएर विश्वकपमा स्थान बनाउने लक्ष्यका साथ तयारी गरेको र लक्ष्यमा पुग्ने प्रतिक्रिया समेत दिएकी छन्। यसअघि क्यानले छनौटका लागि कृतिका मरासिनीको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको छ। एक महिना लामो अभ्यास गरेको टोलीले राम्रो नतिजा निकाल्ने आयोजकको पनि विश्वास छ। 6 टिमले सहभागिता जनाएको प्रतियोगितामा शीर्ष टोली बन्दै नेपाल विश्वकपमा छनौट हुने मुख्य प्रशिक्षक महेश रिजालको पनि विश्वास रहेको छ। मलेसियामा आयोजना हुने छनौटमा आयोजक मलेसिया सहित नेपाल, संयुक्त अरब इमिरेट्स, युएई, थाइल्यान्ड, भुटान र कतारले सहभागिता जनाउँदैछन्। नेपालले पहिलो खेल कतारसँग जुन 3 मा खेल्नेछ भने दोस्रो खेलमा युएई विरुद्ध जुन 4 मा प्रतिस्पर्धा गर्ने तालिका तय भएको छ भने भुटान विरुद्ध जुन 6 मा खेल्नेछ। त्यस्तै नेपालले जुन 7 मा थाइल्यान्ड र जुन 9 मा मलेसिया विरुद्ध प्रतिस्पर्धा गर्नेछ। शीर्ष स्थानमा रहने टोलीले दक्षिण अफ्रिकामा हुने टी20 विश्वकपमा स्थान बनाउनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Jay Steel FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। दुवै सदनमा आइतबार प्रस्तुत आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल सुरु। प्रतिपक्षी दलका नेताहरूको टिप्पणी र सत्तारूढ दलका नेताहरूको ढाकछोप कायमै। अबदेखि मौसम सफा नभएसम्म उडान अनुमति नदिने सरकारको निर्णय। मौसम सम्बन्धी पूर्व सूचनाको आधार बिना उडान गरी देशले ठूलो दुर्घटना भोग्नुपर्ने विज्ञहरूको चिन्ता। इन्धन खरिदका लागि 50 करोड ऋण दिन भारतसँग श्रीलङ्काको आग्रह। दुई देश बीचको सम्बन्ध पनि थप सुदृढ बनाउने प्रधानमन्त्री रनिलको प्रतिबद्धता। र आइसिसी अन्डर 19 महिला विश्वकप अन्तर्गत एसिया छनौटका लागि सहभागी जनाउने नेपाली टोलीको बिदाई।
यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।